एउटा राजनीतिक मोडल नै परिवर्तन गर्नुपर्छ भन्ने हिसाब लिएर म अगाडि बढेको छु। त्यो भनेको के हो भने, पहिला योभन्दा अगाडि जेलनेल गरेको होइन, लामो धैर्य गरेको, त्याग गरेको भन्ने खालको व्यवस्था परिवर्तनको लागि सङ्घर्ष गर्ने, यसै क्षेत्रबाट हालै निर्वाचित सामान्य राष्ट्रपति रामचन्द्र पौडेल पनि त्यही गौरवशाली विरासत बोकेर आउनुभयो। 14 वर्ष जेल बस्नुभयो होइन, प्रजातन्त्र ल्याउनको लागि लोकतन्त्रका लडाइँहरूमा उहाँ सहभागी हुनुभयो। अब चाहिँ हामी डेलिभरीको राजनीतिमा जानु पर्यो, समय सीमा नै तोकेर निश्चित कालखण्डभित्र एक टर्म वा दुई टर्म वा अझ भए तिन टर्मसम्म जनताले अनुमोदित गर्यो भने त्यसरी चाहिँ जनप्रतिनिधिहरू आउनु पर्यो। त्यसरी यो निरन्तर जीवन पर्यन्त राजनीति गर्ने यो मोडलबाट पनि हामी जानुपर्छ भन्ने एउटा नयाँ विचार पनि मैले आफैमा टेस्ट गर्न पनि खोजेको हो। यो अब सम्बन्धित क्षेत्रमा त्यहीँका सदस्यहरूले चाहिँ छानेर प्राइमरीजमा गएर अनि त्यहाँको एजेन्डाहरू उठाएर अब विकास निर्माण होइन, विकास निर्माण, सुशासन, अन्तर्राष्ट्रिय पाटाहरू हुन्छन् होइन विकासका, यिनीहरूमा चाहिँ काम गर्नुपर्छ भन्ने हो। अब यहाँ स्थानीय तहमा धेरै नै जनप्रतिनिधिहरू निर्वाचित हुनुभएको छ, उहाँहरूको काममा सहजीकरण गरिदिने पनि केन्द्रीय सांसदको भूमिका हुन्छ। तर तनहुँले गर्व गर्न लागेको सांसद जसले चाहिँ राष्ट्रिय लेजिस्लेटिभ प्रोसेस होइन, यो न्याय प्रणालीमा कानुन बनाउने कुरामा, विधिको शासनका विषयहरूमा, सुशासनका अनेक पाटामा चाहिँ संसदमा यहाँको आवाज मुखरित गर्ने र राष्ट्रिय मुद्दाहरू नै बोक्नुपर्ने दायित्व पनि हुन्छ। अर्को चाहिँ यो किन चाँडै यो समय सीमा तोकेर नै सानो समयभित्र चाँडै चाँडै द्रुत विकास गर्नुपर्ने एउटा जनसाङ्ख्यिक अपरिहार्यतामा पनि नेपाल परेको छ होइन। हामी एकदमै तरुण जनसाङ्ख्यिक बनोटबाट गुज्रिरहेका छौँ, अर्को 5 वर्षमा त हामी बुढ्यौलो समाज देखाउँछौँ, बनोट नै त्यस्तो छ, र अर्को 30 वर्षमा त हामी बुढो समाजमा परिणत हुन्छौँ। भनेपछि यो चाँड चाँडै प्रगति गर्ने त्यो एउटा आफ्नो विकासको लागि अनुकूल हुने जनसाङ्ख्यिक झ्याल ढोका भनौँ न, त्यो पनि साँगोरिँदैछ। त्यसैले यो छोटो अवधिमा हामीले चाँडै चाँडै लगानीको माहौल बनाउने होइन, यहाँ चाहिँ उद्यम व्यवसाय मैत्री वातावरण बनाउने, युवाहरूको लागि ठुलो स्केलमा रोजगारी सिर्जना गर्ने र अन्तर्राष्ट्रिय तहमा नै आइरहेका नयाँ नयाँ आर्थिक गतिविधिहरू, डिजिटलाइजेसन हुनसक्छ, स्वच्छ ऊर्जाको विषय हुनसक्छ, कृषिलाई पनि चाँडै चाँडै कसरी व्यवसायीकरण गर्ने, उत्पादकत्व कसरी उच्च बनाउने भन्ने कुराहरू हुन्छ, यो सबैबाट के त राष्ट्रिय आय र फराकिलो आर्थिक सामर्थ्य बनाउने र त्योबाट सकेसम्म रोजगारी सिर्जना गर्ने जस्ता मुद्दाहरूमा चाहिँ मलाई लाग्छ एकजना अन्तर्राष्ट्रिय विकास अर्थशास्त्रीको हैसियतले त्यस्ता राष्ट्रिय मुद्दाहरूमा चाहिँ अब हामीले काम गर्नुपर्छ। विगत 50-60-70 वर्ष हामी चाहिँ राजनीतिक प्रणालीकै परिवर्तनमा चाहिँ धेरै समय बितायौँ र अहिले एउटा हाम्रो संवैधानिक फ्रेमवर्क छ, एउटा उदार लोकतान्त्रिक बहुलवादी प्रतिस्पर्धात्मक बहुदलीय व्यवस्थामा हामी छौँ। यहाँभित्र पनि धेरै असन्तुष्टिहरू कमी कमजोरीहरू होला, तर यसलाई सुधार्ने, परिमार्जन गर्ने, संशोधन गर्ने लाने विधिहरू चाहिँ यसैभित्र छ, त्यो आफ्नो पाटोमा भयो। अब चाहिँ हामी डेलिभरीको राजनीतिमा जानु पऱ्यो र त्यसलाई चाहिँ मलाई लाग्छ मेरो अन्तर्राष्ट्रिय तयारी यही गण्डकी भूमिकै चाहिँ म मानिसहुँ र युवाहरूको आकाङ्क्षालाई अलिकति राम्ररी सम्बोधन गर्न सक्छु भन्ने आत्मविश्वासका साथ म यहाँ चाहिँ परिचित हुन पनि आएको हो र मलाई विश्वास छ तनहुँका लोकतन्त्रवादी र एकदम प्रगति देख्न चाहने ठुलो जमात छ, लामो विरासत छ तनहुँको। 7 सालदेखि चाहिँ यहाँ गोवर्धन शर्मा पोखरेल, श्रीभद्र खनालदेखि लिएर लामो इतिहास छ लोकतान्त्रिक आन्दोलनमा तनहुँको, मलाई लाग्छ त्यहाँ चाहिँ अब त्यो राजनीतिक विरासतलाई जोगाएर अब चाहिँ सामाजिक आर्थिक प्रगतिको मुद्दा बोक्न सक्ने युवा पुस्ताको प्रतिनिधि र युवाहरूको आकाङ्क्षालाई राम्ररी न्याय गर्न सक्ने, सम्बोधन गर्न सक्ने पात्रका रूपमा म आफ्नो तनहुँका निर्वाचन यसमा